नमस्कार तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ आज म फेरि तपाईहरुको अगाडि एउटा सजिलो अनि छिटो रेसिपी लिएर आएकी छु म आज चाहिँ यो न्यूट्रेलाको कीमा बनाएर देखाउँदै छु तपाईहरुलाई जो चाहिँ वेजमा आउँछ है तपाईहरुले कीमा त अब धेरै प्रकारको खानु भएको छ होला जस्तो चिकन भयो बफ भयो हैन मटन भयो त्यसरी खानु भएको छ होला तर भेजिटेरियनहरुको लागि चाहिँ मैले यो न्यूट्रेलाको कीमा लिएर आको छु अनि तपाईहरुलाई मन पर्यो भने देखिनलाई यो रेसिपी एकदमै राम्रोसँगले हेरिदिनुस् रेसिपी स्टार्ट गर्न गइरहेको छु तपाईहरुले सुरु देखिन अन्तसम्म साथ दिनुस् होला मैले यो न्यूट्रेलालाई भिजाएर चाहिँ यसरी मिक्सीमा पिसेर यस्तो खस्रो खस्रो पिसेको छु टमाटर अनि प्याजको पेस्ट लिएको छु यहाँ मैले अदुवा र हरियो खोर्सानी यसो गरेर अदुवा किच्चाको मात्रै छु अनि हरियो खोर्सानी चाहिँ चारटा जस्तो चाहिँ यसरी काटेको छु मैले ल्वाङ अलैची अनि दालचिनी कुटेर यसरी राखेको छु तपाईहरुले लसुन खानुहुन्छ भने तपाईहरुले लसुन पनि हाल्न सक्नुहुन्छ यसमा अब सुरु गरौँ हामी न्यूट्रेलाको कीमा बनाउनु तेल मजाले खारिसकेको छ इसमें म टमाटर अनि प्याज को पेस्ट हाल्दैछु टमाटर अनि प्याज को पेस्ट तपाईहरुको अन्दाज गरेर हाल्नुहुन्छ हुन्छ तपाईहरुले किमाको ग्रेभी कति बाक्लो राख्न चाहनुहुन्छ त्यही हिसाबले हाल्नुहुन्छ हुन्छ सँगै यो अदुवा र खोर्सानी पनि हाल्दैछु यो हालिसकेपछि म अब यसमा हल्दी हाल्छु हल्दी म यसमा हाफ स्पून हाल्दैछु कलर चिल्ली हाल्दैछु एक स्पुन टेको खोर्सानी हाल्छु कुटेको खोर्सानी चाहिँ म अलिक एक चम्ची अलिकति जस्तो हाल्दैछु पछाडि हाल्छु यो जिरा छ यो चाहिँ म यति बेला मात्रै हाल्छु अगाडि चाहिँ म पड्काउँदिनँ जिरा नुन आफ्नो टेस्टको हिसाबले हाल्नुहोस् म यति हाल्दैछु नुन मसालामा चाहिँ म यसमा जिरा पाउडर मात्रै हाल्छु एक चम्ची अलिकति हाल्छु चलाएर मजाले पाक्नु राख्नुहोस् हेर्छु म मैले यसलाई बिचमा दुईपल्ट जस्तो चलाएको थिएँ कुटेको मसालाहरू हाल्छु ल्वाङ अलैँची अनि दालचिनी छ कम्ती पानी हालेर फेरि एकछिन पकाउँछु एकछिन यसलाई बोइल हुनु दिनुपर्छ मसाला रेडी छ त्यसलाको किमा हाल्दैछु मजाले चलाएर मिक्स गर्नुहोस् सबै मसालाहरूसँग यस्तै प्रकारले तपाईँहरूले अरू मिटहरूको किमा बनाउनु हुँदाखेरि पनि हुन्छ एकछिन ग्यास ठुलो गरेर म पाक्नु दिन्छु अब हेरौँ अब यो किमा रेडी भइसकेको छ तपाईँहरूले यतिकै ड्राई राख्नुभयो भने पनि हुन्छ तर म चाहिँ यसमा अलिक ग्रेभी हाल्दैछु पानी हालिसकेको छु मैले अब यसलाई एकछिन बोइल हुनु दिन्छु तपाईँहरूले यो तेलहरू अलिक अभोइड गर्नुहुन्छ भने यति बेला पानी हाल्दाखेरि बोइल हुँदाखेरि तपाईँहरूले यो माथि माथि लागेको तेल चाहिँ तपाईँहरूले रिमुभ गर्नु सक्नुहुन्छ यसरी स्पुन लिएर यसरी यसरी माथिबाट हटाउँदै तपाईँहरूले हटाउनु सक्नुहुन्छ छोपेर एकछिन पाक्नु दिन्छु हेरौँ मलाई चाहिएको किमा पाकेर रेडी छ म यतिकैमै निकाल्छु धनियाँ हालेर पहिला एकछिन पकाउँछु अब यो धनियाँ हालिसकेपछि तपाईँहरूले एकपल्ट अलिकति उमाल्नु भयो भने यसलाई यो धनियाँ ग्रिनको ग्रिनै बस्छ नभए चाहिँ धनियाँहरू कति कालो हुने गर्छ अलिक धनियाँले कलर चेन्ज गर्ने हुन्छ त्यही भएर यो यतिकै राख्नुभयो भने चाहिँ ग्रिनै हुन्छ एकपल्ट उमाल्नु भयो भने चाहिँ सुपहरू बनाउनु हुँदाखेरि पनि तपाईँहरूले धनियाँ हाल्नुभयो भने चाहिँ एकछिन यसरी सुपसँग एकपल्ट उमालिदिनुहोस् त्यसो गऱ्यो भने धनियाँ ग्रिनै बस्छ भेजिटेरियनको लागि यो न्युट्रेलाको किमा रेडी छ यो तपाईँहरूले रोटी पराठा
अनि राइस सँग सर्व गर्न सक्नुहुन्छ। यदि यो रेसिपी तपाईहरुलाई मन पर्यो भने तपाईहरु पनि घरमा बनाएर ट्राई गर्नुहोस्। अनि प्लिज लाइक शेयर सब्स्क्राइब अनि कमेन्ट पनि गर्दिनुस् होला, फ्यामिली फ्रेन्ड्स मा पनि शेयर गर्दिनुस् होला। अनि तपाईहरुलाई धेरै धेरै धन्यवाद तपाईहरुले मलाई सुरुदेखि अन्तसम्म साथ दिनुभएकोमा। यस्तै प्रकारले म छिटो अनि सजिलो रेसिपी लिएर म तपाईहरुको अगाडि छिटै आउँछु। थ्याङ्क यू।